यो स्विस यो सेक्युरिटी प्रिन्ट प्रेस को जुन अडियो बाहिर बजारमा आएको छ, यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एक महिना पहिला उपलब्ध भएको अवस्था थियो, त्यो बेला उहाँ चुप लाएर किन बस्नुभयो? नैतिकताको आधारमा गोकुल बास्कोटा मात्रै होइन, देशको सम्मानित प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। एनडिसीको चाहिँ काण्डमा तपाईँको सिधै चाहिँ 12 अरब खाएको अवस्था पनि देखिएको छ। यसको सम्पूर्ण जिम्मेवार देशको प्रधानमन्त्री केपी शर्माले लिनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। गोकुल बास्कोटा एउटा मोहरा मात्रै हो, यसको डिजाइनर देशको प्रधानमन्त्री हुनुहुन्छ। नमस्ते, हामी मिसन नेपाल संस्थाबाट चाहिँ आज जुन यो गोकुल बास्कोटाजीको 70 करोडको जुन यो अडियो आउट भएको छ यसको विरुद्धमा र उहाँलाई राजीनामा मात्रै होइन कारवाही नै गराउनुपर्छ भन्ने मागको साथ हामी आज यहाँ आएको छौँ। र दुई शब्द हाम्रा पूर्व डिसपी साहब कृष्ण प्रसाद शर्माजीले केही यो कुरा राखिदिनु। हजुर, सर्वप्रथम सबैलाई नमस्कार। देश हाम्रो हो, यो देशलाई चाहिँ जुन एउटा अहिले जुन एउटा गतिविधि देखिएको छ यो गतिविधिलाई हामीले हेर्दाखेरि चरम चाहिँ यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालै जालोले तपाईँको के भन्दाखेरि आँखा पनि हेर्न नहुने भइसक्यो। हामी जहाँ जान्छौँ जे गर्छौँ, चाहे सरकारी कार्यालय होस्, चाहे त्यो सभासद भवन होस्, चाहे त्यो लेखा समिति होस्, चाहे राज्यको हरेक अङ्ग हो, त्यहाँ भ्रष्टाचारको गन्धले त्यहाँ दुर्गन्धित बनाएको अवस्था छ। देश अत्यन्त के भन्दा गम्भीर अवस्थामा गुज्रेको अवस्था छ। भोलि देश रहला कि नरहला भन्ने एउटा अहम प्रश्न जनतामाझ र हामीमाझ चाहिँ उपस्थित भएको छ। यसरी यो अबको दिनहरूमा जनता नै जागरुक नभएको अवस्था, जनता नै सुसूचित नभएको अवस्था हुने भने देश रहँदैन भन्ने दृष्टान्तहरू हाम्रो माझ आइरहेका छन्। देशको गलत नेतृत्वको कारण देश अहिले के भन्दाखेरि एकदम प्रसव पीडामा छटपटाइरहेको अवस्था छ। हामीले विभिन्न प्रकारका विगतमा हामीले चाहिँ हरेक प्रकारका चिजहरू हामीले हेऱ्यौँ। यो देशलाई एउटा अराजक बनाउन, देशलाई इलाम गर्नको लागि देशका शासकहरूले जसलाई एउटा जनताले एउटा म्यान्डेट दिएर लाल छाप लगाएर मत दिएर सत्तामा पुर्याएको अवस्थामा यस्ता देशका अभिभावकहरूले देशलाई दोहन गरे। आज हामीले विगतमा हेरेका छौँ, आज तपाईँको चाहिँ लिम्पियाधुरा, कालापानी, लिपुलेक, सुस्ता, गण्डक यावत चाहिँ सन्धि सम्झौताहरूबाट यिनीहरूले पैसा खाएर नेपाल आमालाई बेचे पटक पटक बलात्कार गरेको अवस्था छ। यो अन्याय, अत्याचार, भ्रष्टाचारको जालोमा नेपाली जनता कहिलेसम्म चाहिँ सहेर बस्ने? अब हामीले जाग्नुपर्ने आवश्यकता भएको छ। यसै सन्दर्भमा भ्रष्टाचारको एउटा चाहिँ श्रृङ्खला, यत्रतत्र भ्रष्टाचारको श्रृङ्खलामध्ये अहिले आएर पूर्व गोकुल बास्कोटा जो पूर्व प्रधान सञ्चार मन्त्री को एउटा त्यो एउटा ताण्डव हामीले देख्यौँ, यसलाई हामीले निहालेर हेरेका छौँ। अपराध शास्त्रले पनि के भन्छ भन्दा अपराध गर्ने भन्दा अपराध लुकाउने मान्छे नै के हुन्छ दोषी हुन्छ भन्ने कुराहरू छन्। आज गोकुल बास्कोटा यो चाहिँ यो अडियो प्रकरण 70 करोडको अडियो प्रकरण बाहिर आएको अवस्था छ। स्विस कम्पनीबाट सेक्युरिटी चाहिँ प्रेस खरिद प्रकरणमा डिलिङ मात्रै तपाईँको चाहिँ 70 करोडको भएको यथार्थ प्रमाण हामीमा आज आइसकेको अवस्था छ। जबकि यसमा के छ भन्दाखेरि अपराध शास्त्रले के भन्छ भन्दा अपराध गर्ने भन्दा अपराध गर्न लगाउने दोषी हुन्छ भन्ने मान्यता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनले परिभाषित गरेको छ। त्यसैले यहाँ के भन्दा अब बैसाई बाबा प्रसङ्गले अर्को अर्थ नलागेमा भन्ने कानुनी प्रावधान छ। यदि ठुलालाई चाहिँ र सानालाई एनको व्यवस्था हो भने यो जनमान्य छैन। र यसमा प्रश्न के छ भन्दा यो अडियो जुन निस्किएको छ, यो स्विस यो सेक्युरिटी प्रिन्ट प्रेसको जुन अडियो बाहिर बजारमा आएको छ, यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एक महिना पहिला उपलब्ध भएको अवस्था थियो, त्यो बेला उहाँ चुप लाएर किन बस्नुभयो? नैतिकताको आधारमा गोकुल बास्कोटा मात्रै होइन, देशको सम्मानित प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। किन भन्दा उहाँकै संरक्षणमा आज चाहिँ के भन्दा गोकुल बास्कोटालाई यस्ता तपाईँ 8-7 प्रोजेक्टहरू दिएको थियो, त्यसमा 8 अरबको चाहिँ के भन्दाखेरि घोटालाको परिस्थिति जन्मेको अवस्था एकातिर छन्। आज जिआर अब तपाईँको चाहिँ G4 एनडिसीको चाहिँ काण्डमा तपाईँको सिधै चाहिँ 12 अरब खाएको अवस्था पनि देखिएको छ। यस्तै काण्डै काण्डले मुछिएर यो देशलाई विक्रान्त, अशान्त, अराजक, एउटा के भन्दा अदूरदृष्टी, एउटा अनिर्णयको बन्दी बनाएको अवस्था छ। यसको सम्पूर्ण जिम्मेवार देशको प्रधानमन्त्री केपी शर्माले लिनुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। र आज पनि अब राष्ट्रलाई बचाउँ भने राष्ट्रिय योद्धाहरूले, राष्ट्रभक्ति साथीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ निवेदन दिएको अवस्था छ। प्रधानमन्त्रीको विरुद्धमा, गोकुल बास्कोटाको विरुद्धमा, अब त्यो के भन्दा यहाँको चाहिँ तत्कालीन अब जो तपाईँको स्विस कम्पनीको चाहिँ अब ठेकदार दलाल चाहिँ त मिश्राको उमा चाहिँ विरुद्धमा र सञ्चार सचिवको विरुद्धमा चाहिँ मुद्दा दिएको अवस्था पनि छ। यसलाई जनआवाजलाई यदि कुल्चर खोजिन्छ भने देश चाहिँ रहँदैन।
आज हामीले हेरेका छौँ त्यत्र तत्र सर्वत्र भ्रष्टाचार छ। आज अब तपाईँको चाहिँ यो सञ्चारको चाहिँ यो प्रकरणमा यो प्रिन्ट प्रेसको खरिद काण्डमा यस्तो अडियो आयो भने सडक विभागको हालत के होला, यातायात व्यवस्था हालत के होला, तपाईँ हरेक मन्त्र वन विभागको हाल के होला। आज तपाईँ निजगढमा एउटा अन्तर्राष्ट्रिय एउटा भनौँ विमानस्थल खोल्ने अवस्थामा 25,000 रुख काटिएका छन्, लाखौँ अरबौँको क्षति भएको छ। यिनले प्राकृतिक दोहन गरे, देशलाई दोहन गरे, नदीनालाई दोहन गरे, राष्ट्रलाई दोहन गरे, जनताको मान र सम्मानलाई स्थापित गर्न सकेनन्। यी चाहिँ के भन्दा नेतृत्व हुन् कि भ्रष्टाचारी गद्दारी हुन्। त्यसैले म के भन्छु भन्दाखेरि यसमा मूलत शिर नै सफा गर्नुपर्छ र देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सम्पूर्ण सम्पत्ति छानबिन गर्नुपर्ने अवस्था छ। त्यसै गरी गोकुल सापकोटालाई तुरन्त अख्तियार अनुसन्धान आयोगमा नियन्त्रणमा लिएर प्रहरी अनुसन्धानमा राखेर उहाँले उसले आर्जेको सम्पत्ति चल अचल सुन जहाजदेखि लिएर तपाईँको सुनका चाहिँ डिपार्टमेन्टहरू भाटभटिनीका डिपार्टमेन्टहरू जग्गाहरू आदि कुराहरूलाई चाहिँ के गर्नुपर्ने छानबिन गर्ने अवस्था छ। निजलाई तत्काल पक्राउ गरिएन भने प्रमाण नष्ट भइरहन्छ। उसले आफ्नो नाममा आफ्नो चाहिँ नातापाताको नाममा के कति सम्पत्ति आर्जन गरेको छ, चल अचल सम्पत्तिहरू के छन्, ब्याङ्क वित्तीय संस्थाहरू कति पैसा राखेका छ, यदि होल डकुमेन्टरी बनाएर उच्च आयोग गठन गरेर यसलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ, जेल हालेर अनुसन्धानमा राखेर हिरासतमा राखेर कारवाही गर्नुपर्छ। नोट वानले बास्कोटा बटल्सो देशको प्राइम मिनिस्टर केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने के भन्दा अनुसन्धानात्मक र कानुनत ठहरिएको अवस्था छ। यसलाई सबै जनताहरूले यसलाई एउटा आफ्नो देशको माया भ्रष्टाचारको विरुद्धमा अनैतिक अत्याचार दुराचार दुरुपयोग भएको पदको दुरुपयोग गरेको मुद्दामा सबैले आफ्नो स्थानबाट यो आवाज उठाएर यस्ता राष्ट्रिय गद्दारहरू नरपिचासहरूलाई फाँसीको सजाय हुन सक्ने कानुनी व्यवस्था गर्न नितान्त आवश्यक नितान्त आवश्यकता रहेको हाम्रो ठम्बाइ रहेको छ। धन्यवाद। त्यसै गरी मेरो पनि मन्तव्य के छ भन्दाखेरि नागरिकता विभेद काण्ड, वाइट बडी काण्ड, सूचना विभेद काण्ड, गुठी विभेद काण्ड, निर्मला पन्त हत्या बलात्कार काण्ड, एनसिएल काण्ड, अहिले एमसिसी काण्ड, अहिले आएर फेरि 70 करोडको काण्ड आएको छ। काण्डमै काण्डै काण्डले भरिएको यो सरकार अब जनताले जनतातन्त्र ताण्डव देखाउने समय आएको जस्तो लागेको छ। हामीलाई 70 करोडको भ्रष्टाचार गरेको अडियो बाहिर आउँदा समेत किन कारवाही हुँदैन? गोकुल वास्तोलाजीलाई बास्कोटाजी त्यो कारणले हामीले माग गरिरहेको छौँ हरेक अपराधी चाहे त्यो पदमा होस् चाहे त्यो पदमा नहोस् कानुन सबैजनालाई बराबर हुनुपर्छ र विष्णु पौडेलजीलाई पनि छोड्नु हुँदैन। उहाँले जग्गा बालवाटारको जग्गा हटेर चाहिँ फेरि फिर्ता दिएर चाहिँ के उहाँलाई कानुन लाग्दैन, पक्रिनु पर्दैन? गोकुल बास्कोटा भन्ने व्यक्तिलाई अब यो सरकारले सजाय दिलाउन जरुरी छ र यो काण्डै काण्डको यो सरकारले देशमा अब विकास गर्न सक्दैन, राम्रो नेतृत्व गर्न सक्दैन भने सरकार परिवर्तन गर्न जरुरी छ। हामीले अहिलेसम्म नेपाली जनताले के पायो यो द्वितीय सरकारबाट? काण्डै काण्ड मात्रै पाएको छौँ। नेपाल बनाउने काण्ड कहिले पाउने? नेपाल विकास गर्ने काण्ड कहिले बनाउने? रोजगारको सिर्जना गर्ने काण्ड कहिले बनाउने? बलात्कारको हत्यारालाई पक्रिने काण्ड कहिले बनाउने? आफै सरकारै काण्डै काण्डमा फँसिरहेको छ, कुनै पनि अपराधीलाई पक्रिन सफल भइरहेको छैन। वाइट बडी काण्ड त्यस्तै छ, सूचना विभेद ल्याएर पहिचानै नष्ट गर्न खोज्ने, नागरिकता विभेद ल्याएर सिक्किमीकरण गर्न खोजिदिने, सूचना विभेद ल्याएर बोल्नै नदिने भन्ने, यस्तो हुन्छ सरकार? हेप्ने भन्ने अनि देशै बेच्ने? जसले एमसिसीलाई पारित गराउनुपर्छ भन्ने गोकुल बास्कोटाजी होइन, योभन्दा अगाडि एमसिसी जसरी पनि पारित गराउनुपर्छ भन्ने 70 करोडको कमिसन माग्ने मान्छेले एमसिसी पारित गराएर त्यहाँबाट कति कमिसन पाउँथ्यो? 50 करोड अमेरिकन डलरबाट ठग्ने, लुट्ने, जनतामाथि दमन गर्ने रङ्गशाला जनताले बनाउनु परेको छ, राजकोट अस्पताल जनताले बनाउनु परेको छ, महावीर पुँजीको आविष्कार केन्द्र जनताले बनाउनु परेको छ, गरिब दुखी बाहिर फँसेका सबै जनताले अभियान चलाएर बनाउनु परेको छ, सरकार समेत जनताले कर तिरेर सत्ता बत्ता सुरक्षा हरेक कुराहरू दिएर बनाएको छ। हामीले के पायो त? जनतालाई नै हेप्ने जसले चाहिँ कर तिरिरहेको छ, जसले चाहिँ यो देश धानिरहेको छ, 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घर परिवार छोडेर सुरक्षा छोडेर अर्काको देशमा दुःख गर्नु परिरहेको छ, रेमिटेन्सले देश ढाकेको छौँ, काठको बाकसमा हाम्रो नेपाली दाजुभाइहरूको लास भित्राउँदै, यो दुई तिहाईको सरकारले आज हामीलाई के उपहार दिइरहेछ? यही 70 करोडको घोटाला, कमिसनको खेल,
सूचना विभेद, नागरिकता विभेद, गुठी विभेद, निर्मला पन्तको एउटा गरिबको छोरीलाई बलात्कारपछि हत्या गरियो, उसको हत्यारालाई पक्रिन सफल भएको छैन, अर्काको ढुकुटीबाट 20 लाख रुपियाँ दिएर गरिब दुखीको चल्छ यसरी, नेताजीहरूको छोराछोरी बलात्कार भइदिएको भए उहाँले एक्सन कसरी लिनुहुन्न थियो? अस्ति नै मैले नवीना लामाजी सांसदलाई पनि मैले यही क्वेसन गरेको थिएँ, उहाँले एन्सर दिन सक्नु भएन। त्यसैले गोकुल बास्कोटा पूर्व संचार मन्त्रीलाई यो दुई तिहाई सरकारले केपी शर्मा ओलीजीले कारवाही गराउनुपर्छ, जेल कोस्नुपर्छ र जति पनि नेताहरू छ सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। आज यो 70 करोडको कमिसनको यस्तै आएको छ, पदको दुरुपयोग होइन, जनता मरेर ल्याएको गणतन्त्रलाई गराउने तन्त्र बनाइरहेको छ यिनीहरूले, हेप्ने लुट्ने कुट्ने नेपाली जनतामाथि गोली चलाउने, हामी के खेलाउने हो? दुई शब्द हाम्रो नीरज आचार्यजीले पनि यो विषयमा। नमस्कार, म नीरज आचार्य, मिसन नेपालको भाइस प्रेसिडेन्ट। आज यो गोकुल बास्कोटाको जुन 70 करोडको अडियो प्रकरण बाहिर आएको छ, अब हामीले कसलाई विश्वास गर्ने त? सरकारको सञ्चार मन्त्री जस्तो माननीय पदमा बस्या गोकुल बास्कोटाजीबाट भ्रष्टाचार हुन्छ भने अब हाम्रो देशमा भ्रष्टाचारको के कुन हालत होला? अहिले हाम्रो देशमा भ्रष्टाचारको एउटा भयावह स्थिति नै छ। अब भनिन्छ गोकुल बास्कोटा हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीको घरमै सायद छोरो भएर बस्नुभयो होला। केपी ओली सम्माननीय प्रधानमन्त्री केपी ओलीको घरमा बस छोरो भएर बसेर संरक्षकको रूपमा बसेका मान्छेले, सञ्चार मन्त्री भएको मान्छेले समेत यत्रो 70 करोडको एउटा सेटिङ गरेर भ्रष्टाचार हुन्छ भने अब भन्नुहोस् हाम्रो देशमा भ्रष्टाचारको स्थिति के छ? त्यसकारण म के भन्न चाहन्छु भने गोकुल बास्कोटालाई हदैसम्म कारवाही होस् र प्रत्येक सरकारमा भएका नभएका प्रत्येक नेता हरूको पनि सम्पत्ति छानबिन गरेर हदसम्म उहाँहरूलाई कारवाही गर्नुपर्छ भन्ने मैले अपेक्षा गरेको छु। अब गोकुल बास्कोटाले कति कुराहरूमा अब उहाँले नाते को हो र यो कर्मचारीले हामी सेटिङ मिलाइहाल्छौँ नि त्यसलाई त्यति के हो र यो यस्तो कुराहरूमा उहाँले यस्तो कुराहरू बोल्नु भएको छ त्यो अडियोमा पनि, त्यो सुन्दाखेरि त अब हामी नेपाली जनता उठेर यो भ्रष्टाचार विरुद्ध लाग्नै पर्ने अवस्था आएको छ। अब हामी सम्पूर्ण नेपाली जनताहरू लागेर हामी अभियन्ताहरू जो छौँ भ्रष्टाचार विरुद्ध एकजुट भएर गोकुल बास्कोटा जस्तो एउटा भ्रष्टाचारीलाई हदसम्म कारवाही गर्नुपर्छ भन्ने मैले अपेक्षा गरेको छु। यसमा के छ भन्दाखेरि विशेषतः अहिले प्रष्ट रूपमा भन्दाखेरि भन्नुपर्दा देशको राष्ट्रपतिको भूमिका के हो? जब देशमा के हुन्छ, अराजकता हुन्छ, देशले लिलामुने अवस्था हुन्छ, नेतृत्व भ्रष्टाचारी हुन्छ भने राष्ट्रपतिको खबरदारीको भूमिका खै भने यो काण्डमा राष्ट्रपतिको संलग्नता छ। किन राष्ट्रपति बोल्नु भएन? मौनम सर्वार्थ साधन भनेको छ, चुप लाउनु भनेको समर्थन गर्नु हो। राष्ट्रपतिको भूमिका पाल्दा दिएको लत्ता भत्ता कपडा गाडी एस आराम एउटा चाहिँ शीतल निवासबाट एयरपोर्टमा जाँदाखेरि हेलिकप्टर प्रयोग गर्ने क्षमता छ देशमा? यो क्षमताको आफ्नो क्षमता छ? घाँटी हेरेर हार निल्नु पर्दछ भने राष्ट्रपतिको भूमिका रह्यो या परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको भूमिका रह्यो भने यो मुद्दामा राष्ट्रपति नै मौन हुनुको अर्थ राष्ट्रपतिलाई पनि राजीनामा दिनुपर्ने बाध्यता हुन सक्छ। किन नबोल्या? देशमा जब चुप लाएर बसेर हुन्छ महारानी जस्तो भएर? खै त एउटा जनताले एउटा देशको प्रथम महिला खै आफ्नो चाहिँ आफ्नो श्रीमानको हत्यारा पत्ता लगाएको, खै एउटा उच्च स्तरीय चाहिँ एउटा अनुसन्धान ब्युरो खडा गरेको, मदन भण्डारी दिवराज आश्रितको चाहिँ आत्मले चाहिँ के भन्छ? खै त बोलेको श्रीमती भएर राष्ट्रपति भएर बोल्न नसक्ने, देशमा विभिन्न खालका अराजकता अशान्ति यता द्वन्द्वका चाहिँ बातबाट चुप लाएर बस्ने, यो राष्ट्रपतिको भूमिका हो? द्याट इज द मेन क्वेसन। हेर्नुहोस् त्यो हुनाले यो मुद्दामा कम टु द मेटर, मुद्दामा के छ भन्दा गोकुल सापकोटा एउटा मोहरा मात्रै हो, गोकुल बास्कोटा एउटा मोहरा मात्रै हो, यसको डिजाइनर देशको प्रधानमन्त्री हुनुहुन्छ किनभने उहाँले चाहिँ आफ्नो घरमा पालेर राख्नु भएको छ। आज काभ्रेमा 2 हप्ता पहिला जाँदाखेरि त्यो काभ्रेको जनताले के भन्नु, उहाँले गोकुल बास्कोटा यस्तो मान्छेलाई तपाईँले मतदान त जिताउनु भयो, मेरो पार्टीमा एकातिर गोकुल बास्कोटा अर्कोतिर सारा पार्टी हाले पनि गोकुल बास्कोटाले जित्छ, त्यही अभिव्यक्ति होइन? यस्ता अनर्गल अभिव्यक्ति दिने लज्जास्पद, एउटा कुनै भिजन छैन, नलेज छैन, ज्ञान छैन, अनुभव छैन, एउटा विज्ञता छैन, क्षमता छैन, प्लानिङ छैन, रणनीति छैन, साले गद्दारहरू भ्रष्टाचारीहरूलाई चाहिँ गुन्डाहरू लफङ्गहरूलाई चाहिँ देशको चाहिँ बागडोरसम्म सम्हाल्न दिनाले आज देशको दुर्दशा भएको अवस्था हो। यसको हरेक जिम्मेवारी देशको राष्ट्रपति र प्रधानमन्त्री लिनुपर्छ। यो गोकुल बास्कोटा भने त एउटा घरमा पाले कुकुर हो, पाल्तु कुकुर हो केपी ओलीको। त हामी के चाहन्छौँ भन्दा राष्ट्रपति मौन हुन्छ भने राष्ट्रपतिको अनुसन्धान गर्नुपर्छ,
राष्ट्रपतिमा जनअनुमोदित हो या राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरू देशका सबै जनताका नोकर हुन्? नोकर भएर बस्नुपर्छ, सेवक भएर बस्नुपर्छ। हामी मालिक हुँ, जनता नै सर्वशक्तिमान हुन्। सर्वशक्तिमान जनता भनेको अहिले शक्ति एउटा के हो, दोस्रो शक्ति हो। यो दोस्रो शक्तिसँग जिस्किन खोज्यो भने यसलाई लाङ्गे झार पारेर देशबाट पलायन हुनुपर्ने अवस्था हुन्छ। राष्ट्रलाई दोहन गरेका छन्, नदीनाला बेचेका छन्। आज हरेक ठाउँमा तपाईँले हेर्ने भने कहाँ तपाईँले सुख पाउनु, कहाँ छ समृद्धि? आज तपाईँको लाउडा काण्ड, तपाईँको गलैँचा काण्ड, सुन काण्ड हेर्नुहोस्, तपाईँको चाहिँ बाइबटी काण्ड, एनसिएल काण्ड, एनटिसी काण्ड, एमसिसी काण्ड, यो काण्डै काण्ड। यो काण्डमा कहिलेसम्म ताण्डव नृत्य गर्ने, जनतालाई कति कहिलेसम्म बेग्नु पर्याउने? हामी खबरदार दिन चाहन्छौँ। सूत्र यो अनुसन्धानमा राष्ट्रपति प्रधानमन्त्री गोकुल बासकोटा समेतको छानबिन अनुसार हुनुपर्छ भन्ने एकत्र छ भने देशका तिनवटा खलनायकले देशलाई खतम पारेका छन्। देशको चाहिँ प्रचण्डजी, शेरबहादुरजी, सम्माननीय प्रधानमन्त्रीजी, यी तिनजनाको सम्पत्ति, यिनले कति यिनको के थियो व्यापार थियो, युद्धको कल कारखाना थियो, कारण आलिसान महलाए गागरदेखि सागरसम्म चाहिँ हिस्सा छ, हेलिकप्टरको लगानी छ, प्लेनमा लगानी छ, डिपार्टमेन्ट इस्यु लगानी छ, भाटपाटीमा लगानी छ, हरेक ठाउँमा लगानी छ भने आज तपाईँले एनसिएलको 70 करोड चाहिँ कर उठाउन नसक्ने, आज एमसी जस्तो घातक राष्ट्र नै दोहोर्न नि, राष्ट्र नै अमेरिकालाई जिम्मा दिने सम्झौतालाई पारित गरेर रियाल्छ भने यस्ता राष्ट्रिय गद्दारलाई जनमान्य छैन। कि तिम्रो सूत्र सबक सिक, जनताको सबै सार्वजनिक क्षमा माग र सहीको सही, दुधको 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 दुध अनुसन्धान गर। यसमा के भन्छ अपराध शास्त्रले भन्दा 100 जना अपराधी छुटुन् तर 1 जना पनि निरपराधी अपराधमा प्रवेश नहोस्, नगराइयोस् भन्छ। तर यहाँ त प्रष्ट प्रमाणको अगाडि तथ्य र तर्कले काम गर्दैन, प्रमाण छानबिन भएको अवस्था छ, यसलाई गलबटुल गर्न पाइँदैन। नैतिकताको आधारमा जनसमक्ष क्षमा मागेर मैले राष्ट्रपतिको दायर गरेँ, देशप्रति गर्दा गरेँ, जनताको मर्मलाई मैले बुझ्न सकिनँ, मैले आत्मआलोचना गरेँ, सुधार्न पऱ्यो। होइन भने हामी छोड्ने वाला छैनौँ। यो देश कसैको पेवा होइन, 3.5 करोड नेपालीको जनताको साझा सम्पत्ति हो। यो वैभवशाली राष्ट्र या प्राकृतिक धरोहर छन्, हिमाल छ, पहाड छ, बुद्ध छ, धर्म छ, संस्कृति छ, हरेक चिजमा हामी चाहिँ एक भएर एकबद्ध भएर बसेको नेपाली, सुरक्षित र संरक्षित भएको नेपाललाई आज विखण्डित गर्ने, आज हाम्रो चाहिँ सार्वभौमसत्ता, सम्पूर्णता, राष्ट्रिय स्वाभिमान बेच्नेहरूले यसलाई बेच्ने चाहिँ हेपेका हो। त्यसलाई एक छोड्दैन, दुई छोड्दैन, जनता छोड्दैन, नागरिकार पारेर छोड्छन्। तर शुद्ध एउटा खबरदारी पनि हो, एउटा जनखबरदारी पनि हो, जन अधिकारी पनि हो। यो चाहिँ प्रजातन्त्र हो, गणतन्त्र हो, अधिनायक बाहेक होइन। लुट्ने खाने 85 लाखको हाराहारीमा जन श्रमिकलाई चाहिँ युवालाई चाहिँ विदेश पठाउने, विदेशीको समृद्धि र विकासको लागि रगत चुहाउन, पसिना बगाउन, खै देशमा स्वरोजगार, खै कल कारखाना अनि आज तपाईँको चाहिँ चिनले चाहिँ 65 अर्ब चाहिँ झापामा दमकमा एउटा औद्योगिक चाहिँ प्रदर्शनी, एउटा चाहिँ एउटा के भन्दा तपाईँको चाहिँ एउटा औद्योगिक चाहिँ तपाईँको पार्क खोल्नलाई 65 अर्ब दिएको छ। त्यो पार्क खोल्यो कि कल कारखाना खोलियो? कल कारखाना खोलेर युवामा स्वरोजगार कहिले गर्ने? सधैँ भिख माग्ने? हामी एउटा के गरेका छौँ? यस्तो प्राकृतिक वैभवशाली देशमा देशको अनभिज्ञ अनपेट रणनीति नभएका मार्गतिर खोज्न नजाने विवेकहीन नेतृत्वले एउटा सुनको थालमा भिख मागिरहेछ। कहिलेसम्म भिख माग्ने? कहिलेसम्म अर्काको आश गर्ने? अर्काको आश गर्नु भनेको दुःख पाउनु हो। त्यसैले सबक सिक, खबरदारी गर, दुधको दुध, पानीको पानी, यो चाहिँ मुद्दामा, यो म्याटरमा गोकुल बासकोटाको यो चाहिँ के भन्दा अडियो 70 करोडको डिलिङको भन्दा पनि अरू जति छन् सबैले चाहिँ के भन्दा अनुसन्धानको दायरामा लिएर देशलाई भ्रष्टाचार मुक्त बनाऊ, विवेक मुक्त बनाऊ, समानुपातिक न्यायको सिद्धान्तलाई प्रतिपादन गरौँ र यो कुरालाई खबरदारीको रूपमा बुझौँ भन्न चाहन्छौँ। यो देशका सञ्चालकहरू हामीले जनतामाथि बारम्बार आक्रमण मात्रै भइरहेको छ। यो द्वितीयको सरकारलाई हामी नै तलब भत्ता दिन्छौँ, हामी नै माथि आक्रमण गरिरहेको छ, देशै बेचिन खोजिरहेको छ। एमसिसी पारित गराउँछु भन्छ, नागरिकता विभेद पारित गराउँछु भन्छ, गुडी विभेद पारित गराउँछु भन्छ, काण्डै काण्ड। त्यसैले नेपाली जनताले ताण्डव देखाउने बेला आएको छ। लिबियामा जस्तै भन्दै हाम्रो 10-20 हजारवटा शब्द यहीँ टुङ्गाउँछौँ। जय नेपाल। समाजको आवाज.com